नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशभरि चान्स पायो कि नेपालीले। You're listening to Yo Nepali Life. नमस्ते श्रोतावृन्द, वेलकम टु यो नेपाली लाइफ। आज चाहिँ हामी यो नेपाली लाइफको अर्को एउटा अभिन्न पाटोमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। त्यो पाटो हो स्पोर्ट्स, यानि कि खेलकुद। 7 स्टोन्सका ढुङ्गा, मोजामा अनेक थरी सामान राखी बनाएको बकुण्डो, त्यो चकले हुन्छ नि स्टम्प्सको आकार बनाएर खेलेको क्रिकेट, त्यो सबैदेखि लिएर नेपाली तथा अन्तर्राष्ट्रिय खेलकुद टिम चाहिँ टिभीमा हेरेको, यी सबै कुराले चाहिँ हामी मध्ये धेरैको बालापनको कथा झल्काउँछन्। साँच्चै भन्नुपर्दा today's episode is so special to us. Well, so much so that we had to divide all our content and enthusiasm into 2 parts. For today's episode, Manish, a resident sports and nostalgia expert, he'll guide us through the sports and episodes in both parts. All right, over to you, Manish. अब स्पोर्ट्स एक्सपर्ट त अलिक होइन, तर नस्टाल्जियाको कुरा गर्दाखेरि चाहिँ मसँग त्यस्ता कथाहरू चाहिँ टन्नै छन्। मेरो पेरेन्ट्सहरू चाहिँ यस्तो पूर्वको नेपालको पूर्वको साइडबाट हुनुहुन्छ होइन, अब बुवामा दुवैजना। त्यसकारण मेरो कनेक्सन चाहिँ अब मेरो रिलेटिभ्सहरू सबैजना चाहिँ अब इस्टर्न साइडमा छ। अनि ग्रोअप हुँदाखेरि चाहिँ इन्डियासँग नजिक भएर चाहिँ त्यो फुटबलको इन्फ्लुएन्स चाहिँ एकदमै ठुलो थियो। त्यहाँ अब इन्डियामा दार्जिलिङ सिक्किमतिर चाहिँ अब मोहन बगान वेस्ट बेङ्गाल फुटबल क्लब चाहिँ एकदमै पपुलर। त्यो भएर चाहिँ मान्छेहरूले हेर्ने पनि, त्यहाँ कोले गएर अब स्टेडियममा गएर हेर्थे पनि। अनि इलाममा पनि त्यत्तिकै नै त्यो पपुलर थियो। अनि पछि गएर चाहिँ म त्यस्तै क्लास 2-3 हुँदाखेरि चाहिँ इलाममा चाहिँ इन्टर डिस्ट्रिक्ट फुटबल टुर्नामेन्ट भयो। त्यो बेलामा मैले नेपालको नाम चलेका लगभग सबै प्लेयरहरू देखेँ। अनि त्यसै गरी क्लब फुटबल पनि भयो। त्यो अन्तरालमा मैले राजु साक्य देखेँ। अब राजु साक्य अहिले मैले कम्पेयर गर्दाखेरि चाहिँ अब चिलेको मार्सेलो सालास जस्तो हेयर स्टाइल भएको, जुङ्गासुङ्गा भएको प्लेयर होइन, साउथ अमेरिकन प्लेयर भएको प्लेयर, फ्री किकहरू डह्रो छिराउने। अनि अब हरि खड्का देखेँ, राम्रो ड्रिब्लिङ स्किल, एकदम फास्ट स्किलफुल। देवनारायण चौधरीले अलिकति टल डिफेन्डर, हेडर सेडर हान्न सक्ने होइन, त्यो सबै देखेँ मैले। अनि मलाई चाहिँ पहिलेदेखि नै यो फुटबलको चाहिँ एकदमै डह्रो प्रभाव पर्यो। आफूले अलिअलि खेल्ने, तर फलो चाहिँ म एकदमै गर्न थालेँ। अनि अब क्रिकेट पनि त्यसरी नै अब इलामको नजिक भयो। इलाम चाहिँ अब इन्डियाको नजिकै भएर चाहिँ त्यो अब साधारण टिभी एन्टेनाबाट सजिलै अब DD1हरू, DD स्पोर्ट्सहरू आउँथ्यो। अनि क्रिकेटहरू पनि मजाले हेऱ्यो। अब त्यो बेलामा नाम चलेको खेलाडी नै सचिन तेन्दुलकर, सब तेन्दुलकर भनेपछि एकदम ठुलो फ्यान। अनि त्यसरी चाहिँ मैले क्रिकेट फुटबल चाहिँ राम्रोसँग फलो गरेँ। तर यो भने चाहिँ मलाई एउटा कुरा याद आयो, पाटनमा त्यहाँ विवाह मैदानमा उत्रेपछि फुटबल खेल्न उत्रेका सबै केटाकेटीहरू चाहिँ भागाभाग हुने अरे। ल यो दाइ यो ब्रो आयो, अब यो ब्रोले गोलका गोल, पेले जस्तो गोलका गोल हानेर यहाँ तमास गर्ने भयो भनेर सबै भागाभाग हुन्थ्यो अरे। कतिको सत्य हो विवाह? ए सत्य भइरहेको कुरा। अरू भाग हुने अर्कै रिजनले होला, डरलाग्दो ज्यान भएर हो कि? त्यस्तो चाहिँ होइन, बरु हामी 7 स्टोन चाहिँ व्यापक खेल्यो कोटेश्वरमा बसाउ गर्ने बेलामा। सुङ्गीले चाहिँ सेकाउने, ढुङ्गा डलाएपछि त्यसपछि बिस्तारै प्रोग्रेस हुँदै गएर टेनिस बलतिर गयो। अनि त्यसपछि ड्युस बलले नै खेल्ने हो कि भने जस्तो पनि कुरा गर्न थाल्यो फेरि एक टाइममा। त्यसपछि चाहिँ भएन है भनेर मोजामा हालेर खेल्थ्यो। मोजा त्यस्तो मोजामा पनि गऱ्यो होइन। प्रोग्रेस अब त्यो लेभलमा भएपछि म चाहिँ त्यो स्पोर्ट्सबाट टाढो बस्नु पर्यो भनेर अनि त्यसपछि अब रेस्लिङ कार्डहरू खेल्न थाल्यो। रेस्लिङ कार्डको इन्ट्रेस्टिङ स्टोरी चाहिँ के भन्दा, हामीले खेल्ने तरिका चाहिँ अब याकोजुना आएपछि स्योर जित्ने वेटले, अनि अन्डरटेकर आएपछि उसको हाइटले जित्ने भनेर त्यस्तो मेमोरिजहरू चाहिँ छ होइन। अब म फुटबल भन्दा पनि फुटबल चाहिँ अब खेल्न चाहिँ खासै खेलिएन। विभागको चाहिँ यो खेलकुदको किस्सामा खेल बढी कुद चाहिँ कम रहेछ। तर म चाहिँ अब अरू स्पोर्ट्सहरू चाहिँ खेलेर आउँछु। फुटबल चाहिँ मैले खासै त्यस्तो खेल्ने चाहिँ गरेको छैन। फुटबल भनेपछि होइन, हामी मध्ये एकजना साथीको निकनेमै ग्याब्रियल। म एक दिन साथीसँग परिचयसँग, मेरो जो साथीको नाम म भनिरहेको छु, हिँडिरहेको थिएँ बाटोमा, एउटा दाइ आएर ओ ग्याब्रियल के छ यार भनेर भन्यो। म त हेरेँ आएर के हो परिचय, तिमी कतै तिम्रो निकनेम कतै ग्याब्रियल बाटिस्टुडाबाट आएको त होइन नि?
ए मनिष, आज तिमीले चाहिँ मलाई एकदम ग्याब्रियल बाटिस्टुटाको याद दिलायो होइन। सायद म एकदम हार्डकोर ग्याब्रियल बाटिस्टुटाको फ्यान भएर पनि त्यो दाइले मलाई बाटिस्टुटा भनेर बोलाउने अथवा त्यसरी जिस्काउने गर्थ्यो होइन। तर म मात्र होइन, त्यति बेला हरेक स्टुडेन्ट अथवा हरेक साथीहरूको चाहिँ एउटा स्पोर्ट्स पर्सन चाहिँ आइडल हुन्थ्यो अनि त्यसलाई चाहिँ एकदम फलो गर्ने चलन कि, चाहे त्यो अब हेयर स्टाइल बनाउन होस् अथवा त्यो ड्रेस लगाउने तरिका। अनि मलाई याद छ कि गोल हानिसकेपछि पनि त्यही तरिकाले चाहिँ, त्यही स्पोर्ट्स पर्सनको तरिकाले चाहिँ गोल सेलिब्रेट गर्ने होइन। अनि बिस्तारै अब त्यो स्पोर्ट्स पर्सनमा मात्र इन्ट्रेस्ट नभइकन त्यो स्पोर्ट्समा पनि करियर बनाऊ कि भन्ने एउटा जोस आउने के। तर अब के गर्नु, विडम्बना, पढाइ त साइडमा थिँदै थियो, पढ्नुपर्ने प्रेसर, अनि त्यही पढाइको प्रेसर र अनि आफ्नो खुब हाई अमाउन्ट अफ स्पोर्ट्सको इन्ट्रेस्ट हो, त्यो दुइटालाई ब्यालेन्स गरेर अगाडि बढ्न चाहिँ एकदम च्यालेन्ज हुन्थ्यो कि। मलाई त्यो चाहिँ एकदम याद छ। हो, परिचयले भनेको कुरा ठिकै हो। अब श्रोताजनलाई चाहिँ अर्को एउटा जानकारी दिनुपर्दा उसको ग्याब्रियल निकनेम यति पपुलर थियो कि त्यो उसले आफै नै पपुलर बनाएको। अब बुढा हामी पढ्दाखेरिको स्कुलमा तपाईँ जुनसुकै टोइलेटको सलमा गए पनि उसको रोल नम्बर अनि तल ग्याब्रियल नलेखेको स्टलै हुँदैन थियो क्या, त्यस्तो पपुलर थियो। यो भनेपछि मलाई हाम्रो अर्को मित्र आयुषको याद आयो। आयुष र म चाहिँ क्विजमा चाहिँ एकदमै भाग लिने बच्चैदेखि है, धेरै क्विजहरूमा भाग लियो, जित्यो पनि। तर स्पोर्ट्स राउन्ड चाहिँ आयुष एक्लैले खाइदिन्थ्यो। जस्तो अब टेनिस, फुटबल, क्रिकेट जे सोधे पनि आयुषले ज्याम मिलाउने। मलाई चाहिँ एकदमै अचम्म लाग्थ्यो, यत्रो ज्ञानको भण्डार कसरी बटुल्यो कुनै। अब आयुषबाटै सुनौ त, के हो आयुष त्यसको राज? अब त्यही हो, तिमीहरूलाई पनि एउटै मेरो जस्तो एक्सपिरियन्स होला। अब जस्तै मेरो स्पोर्ट्स फ्यान हुनुमा चाहिँ सबभन्दा ठुलो रिजन चाहिँ अब मिडिया नै हो, न्युज पेपर मिडिया र टिभी मिडिया होइन। त्यो न्युज पेपर कुरा गर्नुपर्दा मेरो घरमा डेली कान्तिपुर र काठमाडौँ पोस्ट सब्सक्राइब हुन्थ्यो। अनि त्यो बेला चाहिँ अब अहिले जस्तो स्पोर्ट्सको स्कोरहरू तुरन्तै हाम्रो फोनमा आउँछ नि त। मेसीले गोल हान्यो भने अब 1 मिनटमै नोटिफिकेसन आइहाल्छ। त्यो बेला त्यस्तो थिएन होइन। त्यो बेला अब गेमहरूको भोलिपल्ट बिहान न्युज पेपरमा रिजल्ट कुर्नु पर्थ्यो होइन। अनि न्युज पेपरमा चाहिँ बिहान न्युज पेपर पढ्दाखेरि अब हिजो भएको स्पोर्ट्सको स्कोरहरू, कसले गोल हान्यो होइन, कुन लिगको टेबल कस्तो छ, त्यो चाहिँ म एकदम इन्ट्रेस्ट साथ हेर्थेँ। त्यो चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट थियो स्पोर्ट्स फ्यान हुनुमा। अनि अर्को चाहिँ टिभी मिडिया हो होइन। ठ्याक्क त्यो बेला 1999 अब हाम्रो घरतिर काठमाडौँतिर भनौँ न इन जेनरल केबल आएको थियो होइन। त्यो बेला चाहिँ अब त्यो बेला चाहिँ मलाई इम्पोर्टेन्ट स्पोर्ट्स इभेन्टहरू याद छ त्यो बेलाको। जस्तै अब 1999 साफ गेम भएको थियो होइन। फुटबलको फाइनलमा बसन्त गोचनले झन्डैले नेपाललाई जिताएर त्यो नेपाल हारेको थियो, तर लभेबल लुजर जस्तो भएर एउटा नेसनल प्राइड जस्तो एकदम इम्पोर्टेन्ट मोमेन्ट थियो मेरो लागि होइन। जस्तै 1999 को क्रिकेट वर्ल्ड कप पनि मलाई याद छ ठ्याक्क त्यो बेला। जस्तै अब गेमको कुरा गर्नुपर्दा सेमी फाइनलमा अस्ट्रेलिया र साउथ अफ्रिकाको गेम, लान्स क्रुजरले झन्डैले जिताएको साउथ अफ्रिकालाई, त्यो पनि एउटा एकदम हिस्टोरिक गेम थियो। त्यस्तै अब तिमीलाई याद होला 2002 वर्ल्ड कपमा रोनाल्डोनियोले टाढाबाट गोल हानेर इङ्ल्यान्डले ब्राजिललाई हराएको 2-1, एकदम मेमोरेबल वर्ल्ड कप। त्यो चाहिँ अब ठ्याक्क हाम्रो काठमाडौँको दिउँसोमा आउने भएर गेमहरू हामीले अब अलमोस्ट सबै गेमहरू पनि हेरेको थियौँ। यो मोमेन्टहरू चाहिँ मलाई एकदम याद छ। यसै विषयमा कुरा गर्दाखेरि चाहिँ अब हुर्किँदाखेरि होइन, टिभीमा त्यति साह्रो स्पोर्ट्सको बारेमा प्रोग्राम्सहरू थिएनन्। कहिलेकाहीँ क्लिप्सहरू हेरिन्थ्यो। अब यस्ता प्रोग्रामहरू अब एउटा दुईटा प्रोग्राम थियो होला। सबैभन्दा चर्चित चाहिँ मेरो दिमागमा आइरहेको चाहिँ खेल नै हो। त्यो बाहेक अब जब काठमाडौँमा केबल आयो त्यसपछि बल्ल अरू च्यानलहरू, अब अघि आयुषले पनि त्यसको बारेमा भन्यौँ, स्टार स्पोर्ट्स आदि इत्यादि, डिडी स्पोर्ट्स आदि इत्यादि आयो। त्यसपछि चाहिँ अचानक नेपालीहरूको चाहिँ अब जुन कुरा पत्रिकामा पढेको लेखेको देख्थे त्यो चाहिँ हेर्न पाए। अनि त्यसले चाहिँ मान्छेको प्यासन र इन्थुजियाजम चाहिँ डबल भयो। र हाम्रो जेनेरेसनमा चाहिँ एटलिस्ट जर्नलिजम अथवा स्पोर्ट्समा करियर बनाउने मान्छेको भिड चाहिँ अलिक कम नै थियो, अलिक अनकन्भेन्सनल करियर नै मानिन्थ्यो। तर अहिले इन्फर्मेसन पर्याप्त छ, स्टेटिस्टिक्स पनि जोडिएको छ स्पोर्ट्समा, सबैको प्यासन त्यसमा देखिन्छ नै। आखिरमा चाहिँ रोशनलाई सोध्छु, उसको चाहिँ स्पोर्ट्सको प्यासन कसरी झल्क्याएको छ त बाल्यकालमा? हो, है बाल्यकालमा म चाहिँ अब खेल्न खासै टिममा नपर्ने, म चाहिँ अब त्यो एक्स्ट्रा हुन्थेँ। त्यो क्याप्टेनहरूसँग साथी भयो भने चाहिँ अब खेलमा राम्रो नभए पनि त्यो टिममा चाहिँ राख्थेँ, तर जहिले सब्स्टिट्युट के त्यस्तो भइन्थ्यो होइन। तर हेर्न चाहिँ धेरै हेरेँ। अब आयुषले भनेको कुरा, विभवले अब त्यो हाम्रो चाइल्डहुड गेम्सहरूको कुरा गर्यो, सबैसँग रिलेट गर्नु। अब परिचयले
ग्याब्रियल बाटिस्टुटा भन्यो, मेरो फेभरेट प्लेयर चाहिँ राहुल थियो होइन। एकदमै सँगसँगै एकदम रिलेट गर्न सक्ने कुराहरू भन्यो। अब आयुषले भनेकै कुरामा उसले अब मारिया सारापोभाको काठमाडौँ पोस्टबाट फोटो काटेर दराजमा टाँसेको होइन, त्यो धेरै कुराहरू चाहिँ रिलेट गर्न सकिन्छ। मैले चाहिँ यो कुरा के बुझेँ भन्दाखेरि अब नेपालबाट अरू देशदेखि लिएर अहिले म्यान्चेस्टरमा बस्छु म, विश्वकै अब प्रचलित 2टा फुटबल क्लब भन्दा फरक नपर्ला होइन। यहाँ यस्तो प्यासन छ सहरमा, अब when you walk out the street त्यो फुटबल सिटी हो भनेर चिनिन्छ होइन। त्यो प्यासन चाहिँ त्यो नेपालमा हाम्रो जुन थियो नि सानो खेलको प्यासन, त्यो चाहिँ त्यो खेलको लेभल हेरेर होइन, मान्छेलाई चाहिँ वाट डज द्याट स्पोर्ट मिन टु यु त्यसले डिफाइन गर्ने रहेछ कि। किनभने अब हामी अब हाम्रै स्कुलमा हुँदाखेरि 2टा टिम खेल्दा बेलामा जुन प्यासनले खेल्थ्यौँ अथवा चियर गर्थ्यौँ नि, त्यो चाहिँ अब यो अब सुरुमा हेर्न जाँदा के नहो जस्तो लाग्छ। अब यहाँ अब वर्ल्ड क्लास खेलाडीहरू हेऱ्यो, तर सेकेन्ड थर्ड पछि अब त्यो वन्स द्याट त्यो हुन्छ नि नयाँ टर्म इज लस्ट, त्यो प्यासन चाहिँ भरपुर नै रहन्छ जस्तो लाग्छ मलाई। सो द्याट जस्ट बिकम्स अ पार्ट अफ लाइफ आफ्टर द्याट। हो नि, रोशनलाई पनि राहुल भन्थे के अरे, रोशन राहुल ह्यान्डसम मेरो हो कि अब त्यो शाहरुख खान राहुल भने त्यो फुटबलको कुछ होताएको राहुल भने जस्तो चाहिँ लाग्यो मलाई। ए तर मनिषलाई बर्क्याम्प भन्ने चाहिँ अब फुटबलमै राम्रो भएर हो, र मनिष चाहिँ सानोदेखि फुटबलको राम्रो खेलाडी भएर होइन, बर्क्याम्प जस्तो पास गर्ने भएर हो क्यारे होइन। मनिष के तिमीलाई बर्क्याम्प भन्नु पछाडि के कथा छ? त्यो कथा चाहिँ अब 98 मा बर्क्याम्पको इम्प्रेसन एकदमै राम्रो भयो होइन। उसले अब त्यो वर्ल्ड कपकै बेस्ट गोल हान्यो त्यो अर्जेन्टिनासँग क्वार्टर फाइनलमा। अनि हाम्रो पनि अब त्यसै गरी क्लास 4-5 मा त्यस्तै गरी नै अब पी क्लासतिर गेम भइरहेको थियो भन्नाले त्यो प्र्याक्टिस गेम होइन, पी भने फिजिकल एक्सर्साइज गेममा। अनि त्यहाँनिर त्यस्तै खालको त्यहाँ गोल भयो होइन, त्यस्तै खालको गोल गरियो। अनि त्यहाँ सरले चाहिँ यसले बर्क्याम्प जस्तो गोल हान्यो भनेर त्यहाँ भन्यो। त्यसपछि अब त्यो नामै त्यही स्टिक भयो। त्यो बेलामा वर्ल्ड कप पछि सबले एक एकवटा निकनेम लिने चलन थियो नि त। अब ओ आजदेखि म रोनाल्डो है, आजदेखि म रेकोबा है भन्दै त्यसरी हिँड्थे होइन। अनि त्यो बेलामा बर्क्याम्प हुँदाखेरि त्यो निकनेम चाहिँ ममा स्टिक भयो। त्यो कथा चाहिँ मनिष थियो गोल हानेपछि फेरि त्यो हिजो जोर्डन सान्चोले गोल हानेपछि जर्सी फुकालेपछि येलो कार्ड पाए जस्तै त्यहाँ पी टिचरहरूबाट पी ग्राउन्डको कुद्ने पनिसमेन्टहरूले पाएको याद छ मलाई। कुरा सक्दाखेरि चाहिँ होइन, मलाई चाहिँ के भन्न मन लाग्यो भन्दा 90s को कुरा गर्दा एउटा प्रोग्राम थियो क्या, त्यसमा चाहिँ अब यो सबै अहिले हामीले जे कुरा गरिरहेको छौँ होइन, यो फुटबलको प्राय सबै स्पोर्ट्सको चाहिँ एकदमै इन्फर्मेसन चाहिँ एकदम कन्डेन्स रूपमा चाहिँ एकदमै राम्रोसँग प्रोभाइड गर्थ्यो। त्यो प्रोग्रामको नाम थियो खेल, सबैले हेरे होला। अनि त्यो प्रोग्राम चाहिँ अमन प्रताप अधिकारी दाइले चाहिँ चलाउनु हुन्थ्यो। अब त्यो बेलामा दाइको नलेजको त्यो रेन्ज देखेर चाहिँ होइन म चाहिँ अचम्म लाग्थ्यो। अब त्यहाँनिर अब त्यो बेलामा इटालियन सेरिया एकदम डोमिनेन्ट थियो। अनि त्यो इटालियन सेरियाको त्यहाँ भिडियो क्लिप्सहरू आउँथ्यो। अनि अब अर्जेन्टिनामा भएको बोका जुनियर्स भएपछि रिभर प्लेटको गेम अनि विम्बल्डन सबको चर्चा हुन्थ्यो होइन। अनि त्यो हेर्न चाहिँ त्यो चाहिँ फेरि शनिबार आउँथ्यो। अनि त्यो हेर्न चाहिँ म नुहाएर एकदमै रेडी भएर होइन आज अब को देखाउँछ खेल खेलमा भनेर चाहिँ टिभी अगाडि बस्थेँ। मलाई हिन्दी फिल्मको त्यो बेलामा त्यति मतलब पनि हुँदैन थियो, यदि खेल हेर्न पायो भने सकिन्थ्यो। अब अहिले चाहिँ अमन दाइले यस्तो रियालिटी टिभी सोको प्रोडक्सनमा हुनुहुन्छ। तर हामी 90s मा हुर्किया जेनेरेसनलाई चाहिँ अमन दाइ भने चाहिँ यो स्पोर्ट्सकै इन्साइक्लोपिडिया हो है भन्ने थियो। अनि आजको यो स्पेसल एपिसोडमा चाहिँ हामीले त्यही 90s को नस्टाल्जिया फलो गर्दै होइन त्यही मेमोरी लेनमा गएर चाहिँ हामीले अमन दाइसँग कनेक्ट गर्यौँ। आजको यो स्पेसल एपिसोडमा हामीले सम्झिने अमन प्रताप अधिकारी दाइ, जसलाई चाहिँ हामीले अलमोस्ट एउटा स्पोर्ट्स इन्साइक्लोपिडिया जस्तै नै सम्झिन्थ्यौँ, उहाँसँगको यो 90s नस्टाल्जिया रिलेटेड यो इन्टरभ्यू। You're a man who has worn a lot of different hats. A division footballer, TV show host, TV show director. You run your own production house. You work in films. I also saw a phenomenal motivational speech making the rounds on YouTube. Of all these things you've done, which one makes your heart beat the fastest? Years down the line, how do you want people to remember you? First of all, thank you so much, guys. Great initiation. कोही तपाईँ क्यानाडामा हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, कोही म्यान्चेस्टरमा, कोही नेपालमा हुनुहुन्छ। आई थिङ्क एउटा लाइन अब प्रुभ भइसकेको थियो, वर्ल्ड इज इन एट योर फिङ्गर टिप्स भन्छ क्या अब चाहिँ। सो दिस इज हाउ द वर्ल्ड इज गोइङ टु रन फ्रम नाउ अन। दिस इज द न्यू वर्ल्ड होइन, अब न्यू नर्मल है। सो
my first love is football and will always be football हैन अनि because of football नै म यहाँसम्मको यात्रा मैले तय गर्न सफल भएको हो एउटा ड्रिम थियो नेशनल प्लेयर बन्छु मेरो दाइ नेशनल प्लेयर थियो he was a goalkeeper of Nepal दाइको समयका खेलाडीहरू मणि शाह गणेश थापा दाइ अलिकति सिनियर हुनुहुन्थ्यो तर दाइसँग धेरै खेल्नु पनि भयो दाइसँग पनि हैन सो मेरो दाइको नाम अजर अधिकारी he was a goalkeeper अनि जहिले पनि हुन्छ नि एउटा दाइ छ नि म दाइ बन्छु भन्ने सपनाले हुर्केको मान्छे so football was always my first love है अनि so I would want to be remembered as a good football player तर मलाई आफैलाई पनि के थाहा छ भने मसँग जति क्षमता थियो फुटबल प्लेयर जुन लेभलमा पुग्ने क्षमता थियो because of many injuries र नेपालको फुटबल सिनारियोको परिस्थितिको कारणले गर्दाखेरि म त्यहाँसम्म पुग्न पनि चाहिन र पुग्दा पनि पुगिन हैन सो छोड्नै नसक्ने त्यो माया भनेको त छोड्नै सकिन्न नि त सो छोड्नै नसक्ने भएको भएर ए डिभिजन चाहिँ मैले खेलि नै रहेँ 10 years at the age of 16 नै मैले फ्रेन्ड्स क्लबको लागि साइन गरिसकेका थिएँ at the age of 16 भनेको म नेपाल अन्डर 16 टिमको लागि सेलेक्ट भएको थिएँ त्यति बेला हैन सो त्यति बेला फ्रेन्ड्स क्लबको कोचले इन्द्र दाइ हुनुहुन्थ्यो उहाँले मलाई देख्नुभयो फ्रेन्ड्स क्लब लिएर गएर मलाई साइन गर्नुभयो सो आई वाज वान अफ द यंगेस्ट है एट दैट टाइम तर यार अब मैले 10 वर्ष ए डिभिजन खेल्दाखेरि जम्मा 4 चोटि लिग खेल्न पाएँ के भनेपछि सोच्नुस् न देशमा लिगै त हुँदैन बेसिक अरू टुर्नामेन्ट्स त हुन्थ्यो बट देयर वाज नो लिग एट अल त्यस्तो अब तपाईहरुलाई थाहा छ मलाई पनि थाहा छ संरचना कस्तो छ देशको भनेर आई वुड वान्ट टु बी रिमेम्बर्ड द गाई हु स्टार्टेड फ्रम फुटबल was a good decent football player and he went on to television and discovered how television sports program should be and how a commentary should be in a live football game. I want people to remember me like that. तर त्यो सँगसँगै मेरो पछिल्लो मेरो एउटा ठुलो जिन्दगीको च्यालेन्ज चाहिँ के भयो भने क्यान अ नेपाली डाइरेक्टर मेक रोडिज भन्ने ठुलो प्रश्न चिन्ह थियो के हैन अनि आई एम ग्ल्याड म नेपाली हुँ हैन नेपाली भइकन नेपाली टेक्निशियन्स मात्रै राखेर विथ नो हेल्प फ्रम विदेश हैन नो हेल्प फ्रम द प्यारेन्ट कम्पनी हामीले नेपाली मात्रै टिम राखेर म एज अ डाइरेक्टर मेरो डिओपी प्रमोद सबै नेपाली बसेर हिमालय रोडिज एउटा सक्सेसफुल फ्रान्चाइज प्रोग्राम नेपालमा एस्टाब्लिश गर्न सफल भयो सो आई वुड वान्ट टु बी रिमेम्बर्ड एज टु थिङ्स फ्रम फुटबल एज वेल एज हिमालय रोडिज दाइको प्यासन सुनेर म नि भित्र एउटा गदगद भएँ अनि मलाई के याद आयो भन्दाखेरि अब दाइको फर्स्ट इम्प्रेसन भनेको चाहिँ मैले दाइलाई खेलमा देखेको हो तर 2005 टाकामा मैले यसरी टिभी नै हेरिरहेको बेलामा एएफसी प्रेसिडेन्ट कप आइरहेको थियो अनि त्यो चाहिँ अब दर्शकहरूलाई भन्दाखेरि चाहिँ एसियाको अब युरोपा लिग भने जस्तो थियो किनभने फर्स्ट इयर नेसन्सहरू थिएनन् तर किर्गिस्तान काजाकिस्तान नेपालहरू को टप क्लब्सहरू चाहिँ कम्पिट गरिरहेको थियो र फर्स्ट टुर्नामेन्ट नेपालमै भएको थियो काठमाडौँमा भएको थियो अनि मैले हेरिरहेको बेला 3 स्टारको टिम देखायो त्यहाँ अनि बेन्चमा हेर्दाखेरि मैले दाइलाई देखेँ अनि मैले सोचेँ यो मान्छे मैले कतै त देखा हो कता देखा हो भनेर सोच्दाखेरि खेलमा देखा भनेर मलाई पछि याद आयो भनेपछि मैले दाइलाई यसरी मेरो चाहिँ इम्प्रेसन चाहिँ हैन एउटा त्यो फुटबलको अब त्यो सो रन गर्नेदेखि लिएर एकदमै फुटबल सेन्ट्रिक इमेज थियो जुन दाइले आफैले पनि अघि कन्फर्म गर्नुभयो हैन अनि अब मैले त्यो सब नलेज तपाईको एक्सपिरियन्स युज गरेर सोध्नु पर्दाखेरि चाहिँ र मेरो अरू स्पोर्ट्स जर्नलिस्टसँग कुरादेखि लिएर अब आर्टिकल्सहरू पढे अनुसार चाहिँ कुनै पनि देशले चाहिँ अब आफ्नो फुटबल आइडेन्टिटी क्रिएट गर्न चाहिँ उसले फर्स्टमा आफ्नो एउटा रिसोर्स हेर्नु पर्यो हैन अब नेपालमा नभएको रिसोर्स हेरेर म जर्मन स्टाइलको फुटबल खेल्छु भनेर पोसिबल छैन त्यो फिजिकलिटी नहुन सक्छ अथवा युरोपियन फुटबल स्टाइल खेल्छु भनेर हुँदैन ब्राजिलियन प्लेयर आउँदैन त्यसकारण नेपालको मात्र रिसोर्सेस हेरेर नेपालको खेलाडीहरुमा जुन एबिलिटी छन् जुन नेचुरल एबिलिटी छन् जुन छैनन् त्यो मात्रै हेरेर किनभने तपाई फुटबलमा इन्भल्भ पनि हुनुहुन्थ्यो टेक्निकल साइडमा पनि इन्भल्भ हुनुहुन्थ्यो त्यो सबै हेरेर चाहिँ यदि नेपाली फुटबलको कुनै किसिमको आइडेन्टिटी बनाउनु पर्यो भने कस्तो चाहिँ हुन्छ होला फर एक्जाम्पल अब स्पेनिसहरुले टिकी टाका फुटबल ल्याए हैन उनीहरुले आफ्नो फिजिकलिटीको डिफिसियन्सीलाई त्यो साइडमा राख्नलाई उनीहरुले पासिङ फुटबल ल्याए अब त्यसै गरी जर्मनले आफ्नो फिजिकलिटी युज गर्छन् ब्राजिलियन्सहरुले आफ्नो नेचुरल प्लेयर युज गर्छन् अब नेपाली फुटबललाई अगाडि लान चाहिँ एउटा नेपाली प्लेइङ स्टाइल चाहिँ कस्तो हुन सक्छ तपाईको विचारमा
हाम्रो कद, हाइट, वेट, अन्डरस्ट्यान्डिङ अफ द गेम, धेरै कुरामा चाहिँ मेरो आफ्नो समयभन्दा अगाडिको समयका खेलाडीहरूको पनि खेल धेरै हेरेको। म धेरै सानोदेखि नै रङ्गशाला धाइराख्ने, सानो गौचरण धाइराख्ने मान्छे हो म, होइन। सो मैले देखेको त्यो जमानामा पनि एकदम हिट प्लेयरहरू है नेपालमा लगभग पछिल्लो अवस्थामा चाहिँ अलिकति कम भएको हो स्ट्राइकरहरूको हाइटमा, होइन। तर इभन रूपकराज शर्माहरू, गणेश थापा दाईहरू एकदम हाइट भएका राम्रा स्ट्राइकरहरू थिए। तर नेपाली फुटबल कसरी बुझ्नुपर्छ भने नेपाली फुटबल सधैँ डिक्टेट चाहिँ मिडफिल्डले नै गर्थ्यो र मिडफिल्डको भनेको सधैँ कद सानो भएको नै खेलाडी हो नेपाली, नेचुरली नै धेरै तल सानो, होइन। सो हाम्रो एयर बल वाज नेभर आवर स्ट्रेन्थ, इज नेभर गोइङ टु बी आवर स्ट्रेन्थ, होइन, पछिल्लो अवस्थामा पनि। सो प्रिमियर लिग स्टाइल अफ फुटबल या इङ्ग्लिस स्टाइल अफ फुटबल इज नेभर गोइङ टु एसोसिएट विथ आवर स्टाइल, किनभने हाम्रो बनावटले नै दिँदैन। अब धेरै मैले नजिक देख्दाखेरि चाहिँ स्पेनिस फुटबल नै हो हामी नजिक जान सक्ने। किन पनि त्यो भन्छु भने म मडिसा दाईलाई एकदम नजिकबाट देखेर दाईसँग सँगै पनि खेलेर हेरेर हुर्केको मान्छे हो म, होइन। मडिसा दाई भनेको जादु हो क्या। त्यो मान्छे अहिलेको यो सोसियल मिडियाको समयमा भएको भए टिकटकमा हरेक टिकटकमा दाईको स्किलहरू राखिन्थ्यो होला क्या, त्यतिसम्मको स्किलफुल मान्छे हो, होइन। सो तपाईँलाई म यो ठ्याक्कै मैले सम्झेँ, होइन। मेरो दाईले चाहिँ म चाहिँ कस्तो नि, दाई वर्ल्ड कप क्वालिफाइङ अनि त्यो एसियन कप क्वालिफाइङहरू खेलेर ओलम्पिक क्वालिफाइङहरू खेलेर अब कोरिया जापानहरू गएर आउने, होइन। म घरमा कुरेर बस्ने क्या, कथाहरू सुन्न के भयो। धेरै गोल खाने नि त त्यति बेला नेपालले, 9 गोल खाने, 11 गोल खाने, किन खाइरहेछ भनेर मलाई एकदम गाह्रो हुने। अनि दाईले एउटा कथा भन्थे एकचोटि, ओके कोरियासँग गेम थियो। सो उनीहरू कोरियन होटलमा बसेको थियो। अनि कोरियन होटलमा दाईको इङ्ग्लिस पनि राम्रो, अलिअलि कुराकानी त्यहाँ यताउता रिसेप्सनिस्टहरू हुने रहेछ है। अनि गेम डे भयो, गेम डेमा नेपालले 9 गोल खायो, होइन। भोलिपल्टको न्युज पेपरमा चाहिँ गोलकिपर दाईको चाहिँ फोटो, हेडलाइनमै कोरिया 9 नेपाल 0 छ, फोटोमा चाहिँ दाईले गोलकिपर ग्लोभ्स चाहिँ बोकेर फर्किरहेको हुन्छ निराश भएर फर्किरहेको फोटो चाहिँ सबै कोरियन भाषा छ, देख्दा सुन्न नि अब पक्कै यो गोलकिपर झुर भएर 9 खायो भनेर लेख्यो भन्ठानेछ क्या दाईले। दाईले रिसेप्सनिस्टलाई सोधेछ, होइन, यो मेरो फोटो छ, लेखा चाहिँ के छ भनेछ क्या। त्यो रिसेप्सनिस्टले दाईलाई उल्था गरेर के सुनाएछ भने गेम 9-0 कोरियाले जित्यो, तर यदि यो गोलकिपर नभएको भए स्कोर आज 18-0 हुन्थ्यो भनेर लेखेको थियो क्या। त्यसको भोलिपल्ट के भएछ भने त्यसको नेक्स्ट गेम थाइल्यान्डसँग ब्याङ्ककमा, अनि थाइल्यान्डले चाहिँ नेपाललाई ओके कोरियाले 9 हाने, हामी नेपाललाई 12 हान्ने हो भनेर नेपालको क्याम्पमा हल्ला आएछ। त्यसपछि नेपालीहरू तात्यो, साले हामीलाई हेप्नी ल ब्याङ्कक पुग्यो। ब्याङ्ककको गेममा दाईले भने अनुसार मलाई र अरू प्लेयरहरूलाई पनि सोधेँ क्या मैले, मडी दाईको लाइफकै बेस्ट गेम खेलेको अरे क्या दाईले। अनि यस्तो राम्रो खेल्यो अरे मडी दाईले, यस्तो राम्रो खेल्यो। यहाँ देश ठ्याक्कै म्याराडोनाको कपाल, नम्बर 10, सेम स्टाइल अफ गेम, लेफ्ट फुटेड, होइन। सानो त्यो ग्राउन्डेड भएपछि ढाल्नै सक्दैन नि त, त्यो प्रकारको खेलाडी, होइन। अनि यति मडी दाईले बल लिएर जान थाल्यो, गोलै गर्यो। गोल गरेपछि त्यो होल स्टेडियम, होइन, त्यो पुरै थाई स्टेडियम चाहिँ देयर वाज ओन्ली वान वर्ड फर फ्रम अराउन्ड 70 मिनट्स जस्तो पछि त म्याराडोना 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 मात्रै भन्छ अरे सबजना, होइन। सारा स्टेडियम इतिहास अरे मडी दाई जादु। सो द्याट वाज आवर त्यो गेम चाहिँ नेपालले 1-1 गरेर रोक्यो क्या थाइल्यान्ड फर्स्ट टाइम। यति खुसी भयो क्या नेपालले। सो वाट आइ एम ट्राइङ टु से इज नेपालले चाहिँ बुद्धि भन्दा जोसमा धेरै खेल्छ, त्यो एउटा जोस हाम्रो पहिलेदेखि त्यो पनि छ है। अनि सधैँ मोडिसा जस्तै टाइपका दाई भाइहरूले नै गेम टिकाइरहेका हुन्। अब हाम्रो एज साकेमसँग बसन्त गौचन भाइ यत्रो सानो त थियो, 5'3" कि 5'4" थियो, हि वाज द स्टार प्लेयर, होइन। त्यसपछिको समयमा एन्फाको प्रोडक्टहरू जब आयो हामीले सोच्यौँ अलिकति हाइटवाला केटाहरू आउँछ, आखिर आएन। सेम स्टाइलमै त्यही कदकै प्लेयरहरू आयो। सो what we need to do is like we need to pass more, हैन। जति सक्दो चाँडै फास्ट पास गर्नु पर्यो र यो गर्दाखेरि
हाम्रो इन्डियासँगको अहिलेमा मैले कमजोर के देख्छु भने हामीमा स्टामिनाको कमजोरी छ कि हामी पास चाँडै गर्ने भनेपछि इन्डियाको ठुलो ठुलो मान्छेहरूलाई कसरी हराउन सक्छौँ त किन उनीहरूले 1 पाइला लिँदाखेरि हामीले 2 पाइला लिन सक्नु पर्यो हाम्रो स्टामिना र स्पिड चाहिँ उनीहरूको भन्दा डबल हुनु जरुरी छ त्यसको लागि के चाहिन्छ त अब कहाँदेखिको फिजियोथेरापीदेखि डाइटिङदेखि तपाईँको फिजिकल स्ट्रक्चरदेखिको ट्रेनिङको सुरुवात चाहिन्छ हामीलाई सो आर वी इक्विप्ड विथ द्याट त्यो छैनौँ फ्रेङ्कली भन्दाखेरि हामी हैन सो त्यो कुराहरूको कुरा आउँछ बट आई बिलिभ हामी पासिङ गेम नै खेल्नुपर्छ त्यो थ्रु पासेस नै लानुपर्छ लामो क्रस गरेर हेडिङ गोलबाट होइन कि बरु लो क्रस गरेर लो फिनिसिङ गर्दाखेरि त्यो चाहिँ नेपालको स्ट्रेन्थ हुन सक्छ तैँले एकदमै इम्पोर्टेन्ट एकदमै रमाइलो प्रसङ्ग पनि भन्नुभयो होइन यो पडकास्ट गर्नुको रमाइलो कुरा चाहिँ यस्तै रमाइलो प्रसङ्गहरू कहिले नसुने रमाइलो प्रसङ्गहरू हाम्रो अगाडि आउँछ होइन अनि सुन्दा पनि एकदम रमाइलो लाग्यो अनि म त्यसमा अग्री पनि गर्छु हाम्रो लोवर सेन्टर अफ ग्राभिटी युज गरेर नै हाम्रो फुटबल स्टाइल डेभलप गर्दै राम्रो होला अब अलिकति रमाइलो कुरा गर्ने तर्खरमा अब दाइलाई एउटा क्वेसन हजुरको फेभरेट नेपाली स्पोर्ट्स पर्सन अथवा इन्टरनेसनल अथवा दुबई को हुन्छ नेपालमा अब एज अ फुटबल मात्रै हेर्नुहुन्छ भने आई वाज अलवेज इन लभ विथ मणि शाह दाइ मणि शाह जस्तो प्लेयर न पहिला जन्मेको थियो न जन्मिन्छ हि इज अ गड गिफ्टेड हुन्छ नि गडले नै फुटबलै खेल्न जन्मी भनेर जन्माएको प्लेयर अनि हि वाज द्याट गुड है ऊ कुनै पनि युरोपको देशमा भएको भए हामी उहाँको अहिलेसम्म क्लिप हेरिरहेको हुन्थ्यौँ होइन त्यस्तो त्यतिको यदि नेपालको कुरा गर्ने र फुटबलको कुरा गर्ने हो भने अब फुटबल बाहेकका अरू गेमका अरू हस्तीहरू त छँदैनछन् तर एउटै मात्रै नाम मैले तपाईँले सम्झिनुहुन्छ भने चाहिँ म आई वुड रिमेम्बर मणि शाह दाइ त्यही नै हो मेरो लागि इन्फ्लुएन्स है अब इन्टरनेसनली हेर्नुहुन्छ भने चाहिँ मैले पहिलो वर्ल्ड कप हामी नेपालीले हेरेको 1986 जन्मिनु पनि भएको थिएन होला So 1986 को वर्ल्ड कप त म्याराडोना हिरो भएको वर्ल्ड कप हो उसले वर्ल्ड कप सिंगल ह्यान्डेडली जिताएको हैन अनि त्यति बेलादेखि नै मेरो चाहिँ अलिकति क्रिटिकली एनालाइसिस गर्ने बानी नेचर फ्रम चाइल्डहुडदेखि नै थियो अनि मैले चाहिँ डेनमार्कको टिम याद गरेको थिएँ कि एकदम हैन म विनरलाई कहिले पनि सपोर्ट नगर्ने मान्छे जहिले पनि त्यो जसले विनरलाई च्यालेन्ज गर्छ उनलाई सपोर्ट गर्ने मान्छे सबै म्याराडोना भनिरहेको समयमा चाहिँ आई स्टार्टेड लुकिङ फर एन अप्सन म्याराडोना एक्लैले त फुटबल खेल्ने होइन संसारमा 220 राष्ट्रले फुटबल खेल्छन् यार कहीँ अरू पनि त होला नि त भन्दाखेरि सो देयर वाज दिस गाई फ्रम डेनमार्क हिज नेम वाज माइकल लाउड्रुप पछि उनी स्वान्सीका पनि कोच भएका थिए पछिल्लो अवस्थामा होइन बट माइकल लाउड्रुप प्लेड फर युभेन्टस हि वान इटालियन लिग he played for Barcelona he won Spanish league he won Real Madrid त्यहाँ पनि Spanish league जिते Ajax गए Dutch league जिते so wherever he went he won and he was always among the top players so Michael Laudrup was always my inspiration and my kind of player किनभने उनी कस्ता प्लेयर थियो भने आफू हिरो बनिराख्नु नपर्ने के he would give those killing passes to the strikers let them be heroes के तर यदि माइकल लाउड्रुप भएन भने त्यो पास आउनेवाला छैन क्या फेरि गेम जित्नेवाला छैन आई हेभ अलवेज बिन भेरी इन्फ्लुएन्स्ड बाई हिम मलाई पनि माइकल लाउड्रुप एकदम मनपर्ने हुन त मैले कहिले पनि लाइभ त 98 वर्ल्ड कप फाइनल वर्ल्ड कप थियो होला माइकल लाउड्रुप ब्रदर्सले खेलेको तर त्यही अहिलेकै प्रसङ्ग जोड्दाखेरि माइकल लाउड्रुप बार्सिलोनाबाट खेल्दाखेरि फर्स्ट टाइम अब डार्बी गेम उसँग रियल मैड्रिडसँग हुँदाखेरि स्कोर 5-0 भयो फर बार्सिलोना अनि रियल मैड्रिडको लागि खेल्दाखेरि बार्सिलोनासँग 5-0 भयो एकदम इन्ट्रेस्टिङ प्रसङ्ग छ त्यो लगभग त्यो उसले त्यो छोड्नेवाला थिएन बार्सिलोना अनि युएन त्यति बेलाको क्राइसिस थियो नि त लाइक 3 जना भन्दा बेसी फरेन प्लेयर्सहरू ग्राउन्डमा उतार्न पाउँदैन थियो क्या सो रियल बार्सिलोनासँग 4 जना प्लेयर हुन्थ्यो जहिले पनि अनि एकजना फरेन प्लेयर निकालेर अर्को फरेन प्लेयर छिराउने हैन रोमारियो स्टोइस्कोभ अनि हाम्रो रोना कोमेन हैन कोमेन थियो लाउड्रुप 4 जना थियो सो उसको योहान क्राइफसँग टसल पर्यो अनि योहान क्राइफले उसलाई धेरै बेन्चमा राखे क्या लास्ट सिजनमा तर सिजन रियल म्याड्रिडसँग खेल्दा उसले खेलेको बार्सिलोनाले रियल म्याड्रिडलाई 5 गोल हान्यो अनि योहान क्राइफसँग झगडा पर्यो उसले रियल म्याड्रिड तँलाई म देखाइदिन्छु भनेर रियल म्याड्रिडले त्यही अर्कै नेक्स्ट सिजन तुरुन्तै बार्सिलोनालाई 5 गोल हान्दियो सो द्याट वाज हिज रिप्लाई टु नट टु बार्सिलोना बट टु योहान क्राइफ के द्याट्स व्हाई माइकल लाउड्रुपलाई चाहिँ
दो बार्सिलोनाबाट रियल मैड्रिड आए तापनि बार्सिलोनाको फ्यान्सले कहिले पनि हेट गर्दैन रहेछ के दे स्टिल लभ हिम त्यो कारण रहेछ थ्याङ्क यू है रोशन र मनिष 30 मिनट बितेको पत्तै पाएन कस्तो रमाइलो इन्टरभ्यू यार अमन दाईको स्टोरी भन्ने शैली चाहिँ मान्नै पर्छ होपफुली हाम्रो पडकास्टमा फ्युचरमा अमन दाईलाई फेरि बोलाउन पाइयोस् भन्ने आशा छ अनि यो इन्टरभ्यूको बारेमा फर्स्ट इम्प्रेसन के छ त केटा हो पहिला सोधौँ मनिषबाट मनिष तिमीलाई के लाग्यो त यार यो इन्टरभ्यूबाट साँच्चै भन्दा मैले त्यहाँ इन्टरभ्यू पछि पनि त्यहाँ कमेन्ट गरेको थिएँ होइन कि मलाई अमन दाईसँग कुरा गरेर चाहिँ यस्तो लाग्यो कि यो मान्छेसँग चाहिँ म यदि रेस्टुरेन्ट वा बारमा भेट्या भए चाहिँ मजाले बियर मगाएर दाईसँग बसेर आनन्दले 4-5 घन्टा चाहिँ गफ मार्छु जस्तो लाग्यो उहाँ चाहिँ एकदमै बोल्दाखेरि एकदमै अप्रोचेबल लाग्यो अब नलेजको त भण्डारै हुनुभयो होइन उहाँको एक्सपिरियन्सेसहरू अब जस्तो यो मडिसाको स्टोरी भयो अनि अरू यस्ता कथाहरू कतिवटा हामीले सुनेकै छैनौँ कतिवटा यो पब्लिस पनि भएको छैन यो सबै एनेक्डोटल कुराहरू हो होइन यस्तो कुराहरू सुन्न पाउँदा चाहिँ एकदमै रमाइलो लाग्छ अब मडिसा दाई अब यो दाईहरूको अहिले त्यो जमानामा भिडियो पनि थिएन सायद अहिले युट्युबमा छ कि छैन होइन तर त्यसरी सुन्न पाउँदाखेरि चाहिँ अब मेरो आफ्नै अब एउटा कलेक्सनमा चाहिँ एउटा नयाँ कुरा थपिया जस्तो लाग्यो अनि अब यस्तो क्यारेक्टरहरू मान्छेहरू अझै अब नेपालमा हामीले चाहिँ यो पडकास्ट थ्रु चाहिँ अरूहरूलाई पनि यसरी नै बोलाएर गफ गर्न पायो भने चाहिँ होइन साँच्चै नै यो एक्सपिरियन्सेस चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो कि कसो रोशन हो एकदम ठिक कुरा गऱ्यो उसले यो पडकास्ट गर्दै जाओस् नजाओस् होइन यो चाहिँ हामीले चाहिँ मस्त अब यस्तै अमन दाई यस्तो इन्ट्रेस्टिङ सेलिब्रिटीहरूलाई बोलाएर गफ गर्ने माध्यम चाहिँ बनाउनु पर्छ केटा होइन त्यही अनुसार म मनिषको एको गर्दै त्यो अब यस्तो नलेजको भण्डार हुनुहुन्थ्यो होइन उहाँ अब नेपालमा त सेलिब्रिटी भन्दा यताउता अलिकति अब भाउ खोज्ने हुन्छन् नि तर दाई चाहिँ एकदम डाउन टु अर्थ लाग्यो कि अब हामी अब अमन दाईसँग इन्टरभ्यू भएको टाइमसम्म हाम्रो एउटा एपिसोड पनि ड्रप भएको छैन होइन भए पनि यो किन कतिले सुनेर हामी चाहिँ फेमसै हुने तर दाई चाहिँ यति सजिलै आउनु भयो कि खासै यताउता केही थिएन 2-3 दिनमा इन्टरभ्यूको सेटिङ गरियो अनि आएपछि मजाले टाइम दिएर अब यस्तो हौसला उस गर्नुभयो त्यसपछि फलोअप इमेल गइसक्यो जस्ट लाइक सो डाउन टु अर्थ सो एन्करेजिङ अनि यस्तो मजाले कुरा गर्नुभयो त्यो ह्युमन एस्पेक्ट हुन्छ नि अब सेलिब्रिटी भए पनि त्यो चाहिँ मलाई एकदम राम्रो यो एपिसोडको रिसर्च गर्ने बेला अब अमन दाईको त्यो टेड टक्सको एपिसोड पनि हामीले इन्काउन्टर गरेको थियौँ युट्युबमा होइन नेपाल आएर बस्ने नेपालीहरूलाई चाहिँ त्यो भिडियो चाहिँ म एक्चुअली हेर्नलाई हाम्रो अडियन्सहरूलाई आग्रह गर्दछु किनभने त्यो भिडियो हेरेपछि हाम्रो नेपाल बाहिर बस्ने नेपालीहरूलाई नयाँ हाम्रो इन्थुजियाजम दिन सक्छ नेपालमै के गर्ने उहाँको लाइफ कसरी चेन्ज भयो उहाँले स्कटल्यान्डमा पढेको मान्छे होइन नेपालमा रिटर्न गर्ने उहाँको डिसिजन त्यो थट प्रोसेस र उहाँको करियरको बारेमा एकदम राम्रो छ त्यो भिडियो चाहिँ म हाइली रेकमेन्ड गर्छु हाम्रो लिङ्क सेयर गर्न सक्छौँ हामीले आफ्नो युट्युब च्यानलमा ल है त श्रोता ब्रेन द्याट वाज फर्स्ट पार्ट अफ आवर स्पोर्ट्स एपिसोड हाम्रो यही एपिसोडको नेक्स्ट पार्ट पनि एकदमै नै स्पेसल छ अगेन लेड बाई आवर स्पोर्ट्स एक्सपर्ट मनिष होइन त्यो एपिसोडको बारेमा धेरै भन्नुभन्दा पनि आई विल लिभ यु अल विथ अ क्लिप एट द एन्ड अफ दिस पार्ट which will act as short teaser to give you more information about the next episode. To everyone listening, thanks for tuning in. श्रोता जनमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ हाम्रो प्रस्तुति तपाईलाई राम्रो लाग्यो भने please tell your friends about this podcast and please leave us a review on whatever platform you're listening on. त्यति गर्यो भने चाहिँ हाम्रो प्रयासलाई एकदमै सपोर्ट मिल्नेछ अनि अन्य धेरै एपिसोड बनाउन हामीलाई हौसला पनि मिल्नेछ अब यति भन्दै आजको यो एपिसोडको फर्स्ट पार्ट चाहिँ हामी यही टुङ्ग्याउँछौँ Stay safe and be kind wherever you are. Bye. And now, here's a preview of the next episode. So in my memory, you were the first person to come to a radio show and talk about this little genius called Messi. Yeah. But it was clear that we were dealing with an extraordinary range of talents. And firstly, the way that the ball is just part of him when he dribbled. He doesn't have to look at it. You're listening to Yo Nepali Life.